साउन्ड आएको छ साउन्ड साउन्ड आएको छ यस छ नि त साउन्ड आएको छ नि त साउन्ड ल साथीहरुलाई नमस्कार यस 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 ल गो अहेड विषयवस्तु अगाडि बढौं ल सुरुमा यो भर्नका लागि तपाईलाई एकपल्ट फेरि आज पनि सिकाएँ तपाईहरुलाई आज पनि सिकाएँ RAMESH BABU BHATTARAI ल अब रोल नम्बर 98566491 9 मा 8 मा 5 मा 6 मा 0 मा 6 मा 6 मा 4 मा 9 मा 1 मा 1 मा हेर यो साल यो हो 3 र 9 39 सालमा जन्मिए कार्तिक 5 गते जन्मिए 07 कार्तिक 5 मा 39 साल कार्तिक कति गते 5 मा हो यो गते यो महिना यो साल अब म मेल म खुल्ला विज्ञापन नम्बर 2020-1-78-79 20-10-1-78-79 प्राथमिक भयो प्राथमिकको विषय चाहिएन निमावि भयो विषय लेख्ने वर्ड्स 9 क्लासमा छु क्लासमा फोन राख्नु त क्लासमा छु क्लासमा चारवटा नाम 9 लसस 98 5 6 0 6 6 4 9 1 1 सिग्नेचर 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 ल अब चारवटा नाम हुनेले कसरी लेख्ने भन्नुभएको छ रमेश बाबु भट्टराई हो अब यहाँ भयो भने यहाँ अटे लेख्ने न अटे तिनटै भए पनि भयो अटे लेख्ने न अटे तिनटै भए पनि सिम्बल नम्बरले क्लियरिफाई गर्छ चारवटा नाम भएको प्राय हुनुहुन्छ धन बहादुर छेत्री थापा भयो भने त्यही अटे लेख्ने लास्ट नाम न अटे धन बहादुर छेत्री मात्रै रह्यो ल है त अब यहाँ कहिले कहिले खुल्ला र महिला दुईटै हुन नि सक्छ दुईटै भयो दुईटै लाउने ल खुल्ला र महिला दुईटै भयो दुईटै लाउने ओहो गो अहेड अब आज जानुभयो भने भोलि सिक्ने फेरि आज नजाने भोलि सिक्ने फेरि ल यहाँ रमेश बाबु भट्टराई अब यहाँ मानम थापा भयो भने THAPA यसरी लेख्ने ल मानम होइन भने तीनटा लेखे पुग्छ 1 2 3 नेम लेखे पुग्छ ल मा गए अब यहाँ मुख्य हेर यहाँ हामीले केही पनि भर्ने हैन हेर यहाँ केही पनि लेख्ने हैन नलेख्ने हामीले केही पनि नलेख्ने फेरि नलेख्ने नै लेखेर छोड्दिन होला नि केही पनि नलेख्ने यहाँ केही नलेख्ने अब यहाँ हाम्रो खुल्ला सामान्य परीक्षा हो यहाँ टिक लाउने सेट हाम्रो जे छ त्यही लाउने
सिट जे छ त्यही लगाउने अनि के लगाउने ए लगाउने 1 को ए हो भने ए 2 को ए 3 को बी 6 मानम 4 को छोडियो 5 मा 5 को पढेर फेरि 4 को लाउने हैन नि छोडेको ख्याल गर्ने ल आज नजाने भोलि सिकाउँछु आज नजाने भोलि सिकाउँछु आज नजाने भोलि ल गो अहेड यहाँ मोडल पनि छ हेर्नु होला यहाँ मोडल पनि छ यहाँ मोडल पनि छ हेर्नु होला यहाँ मोडल पनि छ हेर्नु होला अब यो सम्पूर्ण साथीहरुलाई यही शिक्षक लाइसेन्सको अनलाइन र भौतिक कक्षा युनियन एजुकेसनमा कसले लाइसेन्स परीक्षा दिन पाउँछ सुन्नु कसले दिन पाउँछ लाइसेन्स परीक्षा बीबीएस ले पाउँछ बीबीए ले पाउँछ बीआईटी ले पाउँछ बीबीएम ले पाउँछ बीटीएम ले पाउँछ बीए इंग्लिश ले पाउँछ म्याथ ले पाउँछ इन्जिनियरिङ ले पाउँछ कम्प्युटर साइन्स ले पाउँछ बीएड ले पाउँछ +2 शिक्षा छात्र पाउँछ अनि यहाँ छुटे चाहिँ एउटा साइन्स ले पाउँछ साइन्स ले पनि पाउँछ साइन्स ले पनि पाउँछ दिन साइन्स ले बीएससी ले पनि पाउँछ बीएससी ले पनि पाउँछ साइन्स ले प्रशिक्षकहरू पुष्पराज ढकाल पदमराज सर तयनाथ कुबेर सर प्रदीप सर म आफै यी फोन नम्बरहरुमा सम्पर्क गराएर आफ्ना नजिकका भाइ बहिनीहरुलाई तपाईहरुले के गर्नु होला युनियन एजुकेसनमा जोडिदिन अनुरोध छ शिक्षक लाइसेन्सको अहिले नयाँ पाठ्यक्रम अनुसार शिक्षक लाइसेन्सको के अनुसार नयाँ पाठ्यक्रम अनुसारको कक्षा हुन्छ जोडिदिनु होला मेरो हार्दिक अनुरोध छ तपाईहरुलाई अब गए अर्कोमा टिचरहरु अब विगतमै नेपालकै उत्कृष्ट नतिजा निकाल्न सफल हो हाम्रो लाइसेन्समा सबैभन्दा नेपालमा सबैभन्दा धेरै विद्यार्थी पास गराउन सफल हाम्रो इन्स्टिट्युट हो लाइसेन्समा यहाँभन्दा अगाडि सबैभन्दा धेरै नेपालकै उत्कृष्ट नतिजा निकाल्न सफल हो हाम्रो इन्स्टिट्युट नेपालकै उत्कृष्ट नतिजा निकाल्न सफल अब अनलाइन पनि हुन्छ हाम्रो भौतिक पनि हुन्छ ख्याल गर्नु होला प्रशिक्षकहरू पदम सर पुष्प सर म कोया सर कुबेर सर र यहाँ मैले सन्दीप पोखरेल सर पनि हुनुहुन्छ र नयाँ कक्षाहरू चैत्र 6 गतेबाट सुरु हुन्छन् डेली युनिट टेस्ट विकली मोडल टेस्ट हुन्छ तपाईहरुका चाहिँ परीक्षाको अघिल्लो दिनसम्म कक्षा सञ्चालन हुन्छ जुम आइडी यसमा र पासकोडमा पर्सि ओरिएन्टेसन क्लासमा पठाइदिनु होला म यो तपाईहरुलाई अनुरोध गरे र यी फोन नम्बरहरुमा सम्पर्क गर्नु होला अब म अगाडि बढे ल ग्रह र तिनका उपग्रह बीच जोडा मिलाउनुस् ल ग्रह र तिनका उपग्रह बीच जोडा मिलाउनुस् कसले मिलाउनु भयो कसले मिलाउनु भएन ग्रह र तिनका उपग्रह बीच जोडा मिलाउनुस् ल ए साथी क्लासमा छु म क्लासमा अहिले फोन राख्नु त ग्रह र तिनका उपग्रह बीच जोडा मिलाउनुस् बृहस्पति शनि अरुण मंगल ल भन्नु बृहस्पतिको गेनिमेड र लिडा गेनिमेड सबभन्दा ठुलो लिडा सबैभन्दा सानो शनिको टिटन अरुणको टाइटानिया मंगलको फोबस र डिमोस ल यो कुन मूल्य त 1 को ख 2 को ग 3 को घ 1 को ख 2 को ग 3 को घ 4 को क भनेपछि कुन भयो आन्सर ग सही अब अर्कोमा गए यो तपाईले दिइसकेको प्रश्न हो ल यसो सही उत्तर ग अब अरुणका उपग्रह कतिवटा छन् अरुणका उपग्रह 27 वरुणका 14 शनिको 82 बृहस्पतिको 79 पृथ्वीको 1 चन्द्रमा र मंगलको 2 आहा अब म गए अर्कोमा तलका भनाइ विचार गर्नुस्
विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल हो जसको क्षेत्रफल यति छ है। जसको क्षेत्रफल हेर्नुहोस् कति छ है। जसको क्षेत्रफल कति छ हेर्नु हेर्नु। विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल हो जसको क्षेत्रफल 14,324 वर्ग किलोमिटर छ। विश्वको सबैभन्दा ठुलो नदी अमेजन र लामो नदी नाइल हो। चिसो मरुभूमि गोबी हो भने तातो मरुभूमि सहारा हो। सहारा हो। सहारा होला त सहारा हो। विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल हो। विश्वको सबैभन्दा ठुलो नदी अमेजन र लामो नदी हो। चिसो मरुभूमि गोबी हो भने तातो मरुभूमि सहारा हो। ल यो पनि ठीक, यो पनि ठीक, यो पनि ठीक, सबै ठीक। गोबी एसियाको ठुलो, गोबी मरुभूमि एसियाको ठुलो, सहारा मरुभूमि अफ्रिकामा पर्छ विश्वको ठुलो। अब यहाँ अरबको कुरा छ। अरबले अहिलेसम्म उ पाइसकेको छैन। अरब मरुभूमिले त्यसले पूर्ण मान्यता पाइसकेको छैन। सहारा मरुभूमि अफ्रिकामा पर्छ ठुलो। चिसो मरुभूमि गोबी हो त है। चिसो मरुभूमि गोबी हो भने तातो मरुभूमि सहारा हो। ठिक छ त, ठिक छ त यो। ल अब म गएँ अर्कोमा। अर्कोमा जान्छु म छिटो छिटो। विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल हो। ठिक छ। सहारा ठुलो अफ्रिका अफ्रिका यो सहारा मरुभूमि साथी हो। एकछिन है, एकैछिन साथी हो। एकैछिन है, एकैछिन। एकछिन डाउनलोड फाइलमा जाऊ। एकछिन वेट गर्नुहोस् है। फाइल म्यानेजर त्यही हो त। यो पनि होइन। एकैछिन वेट गर्नुहोस् है। ल अब यो सहारा मरुभूमिले 12 राष्ट्रसँग जोडिएको छ। सहारा मरुभूमि गोबी मरुभूमि चीन र मङ्गोलियामा पर्छ है। सहारा मरुभूमि 12 राष्ट्रसँग जोडिएको छ। 12 राष्ट्रसँग जोडिएको छ गोबी मरुभूमि चीन र मङ्गोलिया। ल अर्कोमा गएँ म। हावापानीको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? हावापानीको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? हावापानीको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? धेरै साथीहरूले सही उत्तर दिनुभएको छ। हावापानीको आधार 5 वटा भनेर सही उत्तर दिनुभएको छ। 5 वटा भनेर सही उत्तर दिनुभएको छ। हावापानीको हेर्नुहोस् 5 वटा। उष्ण मनसुनी 1200 मिटरसम्म, समुद्रको उचाइबाट 1200 मिटरसम्म, न्यानो समशीतोष्ण 1200 देखि 2100 मिटरसम्म, ठन्डा समशीतोष्ण 2100 देखि 3350 मिटरसम्म, लेकाली 3350 मिटरदेखि 500 मिटरसम्म। सरी 5000 मिटरसम्म हो। यहाँ 0 लेख्न छोडेछन् साथीहरूले। 0 लेख्न छोड्नुभएछ हाम्रा मित्रहरूले। 0 5000 र हिमाली 5000 मिटर भन्दा माथि। ल है त। उष्ण मनसुनी हो हाम्रो जलेश्वरबाट 1200 मिटरसम्म, न्यानो समशीतोष्ण यति, ठन्डा समशीतोष्ण यति, लेकाली यति र हिमाली यति। यो समुद्र सतहबाट 1200 मिटरसम्म भन्न खोजेको यो। ल म अर्कोमा गएँ। 5 वटा। कतिवटा? 5 वटा। उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली र हिमाली है। नेक्स्ट ल हेर्नुहोस् है।
हावापानीको आधारमा नेपाललाई 5 भागमा जोडा मिलाउनुहोस्। नेपालमा जलाशयले ओगटेको नेपालले जलाशयले ओगटेको 7.06, नदीले ओगटेको 3.9, विश्वको कुल क्षेत्रफलको नेपालले ओगटेको 0.01 र नेपालको जलस्रोतको विश्वको जलस्रोतले ओगटेको प्रतिशत जलस्रोतमा 2.27%। नेपालको जलस्रोतले ओगटेको विश्वमा 2.27, नेपालको जलस्रोतको विश्वको जलस्रोत क्षेत्र ओगटेको प्रतिशत 2.27, नेपालको जलाशयले ओगटेको 7.06, विश्वको कुल क्षेत्रफलको नेपाल विश्वको कुल क्षेत्रफलमा नेपाल 0.01% हो। अब यो तपाईहरुले जानिसक्नु भएको छ। कुन भयो त सही उत्तर? क। यसको सही उत्तर कुन भयो हेर्नुस्? क को 2, ख को 3, ग को 4 र घ को 1। घ को 1 भएको कुन छ खै? क को 2, ख को 3, ग को 4 र घ को 1 भएको यो ग भयो सही उत्तर। सही उत्तर ग भयो। सही उत्तर ग भयो। विश्वमा बोलिने 4 विश्वमा बोलिने 4 परिवारका भाषा तलका मध्ये कुन होइन? र विश्वमा बोलिने 4 परिवारका भाषा तलका मध्ये कुन होइन? यो होइन, द्रविड हो। यो द्रविड, भारुपेली, भोट-बर्मेली, आग्नेय र द्रविड हो। यो मङ्गोलियन होइन। र विश्वमा बोलिने 4 परिवारका भाषा भारुपेली, भोट-बर्मेली, आग्नेय र द्रविड हो। मङ्गोलियन होइन। मङ्गोलियन होइन। मङ्गोलियन होइन। मङ्गोलियन होइन। गए अर्कोमा। विक्रम सम्वत 2074 प्रतिनिधि सभा निर्वाचनमा धेरै निर्वाचन क्षेत्र भएको जिल्लाबाट कम निर्वाचन जिल्ला भएको क्रम कुन सही हो? ल यो मिलाउनुस्। यो मिलाउनुस्। धेरैबाट थोरै। धेरैबाट थोरै मिलाउनुस्। ल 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 धेरैबाट थोरै मिलाउनुस्। हेरौँ हेरौँ हेरौँ। ल मिलाउनुस्। मिलाउनुस्। ल मिलाउनुस्। मिलाउनुस्। ल ल ल हेर्नुहोस्। काठमाडौँ, मोरङ, चितवन, झापा, रौतहट। यहाँ गलत भएछ। यो साथीहरूले हेर्दै यहाँ तल एन्सर छ काठमाडौँको 10 वटा। काठमाडौँको 10 वटा। हेर्नुहोस् है, यहाँ साथीहरूले गलत उत्तर हालिहाल्नु भएको छ है। काठमाडौँ, मोरङ,
झापा रौतहट चितवन। यहाँ गलत उत्तर ठोकिहाल्नु भयो चाहिँ है। ल हेर्नुहोस् है, काठमाडौँका 10वटा निर्वाचन क्षेत्र छन्। काठमाडौँका 10वटा निर्वाचन क्षेत्र छन्। मोरङका 6वटा छन्। झापाका 5वटा छन् र यसै गरी रूपन्देही र कैलालीका पनि 5वटा छन्। रौतहट लगायत 9वटाका 4वटा छन्। चितवन लगायतका 7वटा जिल्लाका कतिवटा छन्? 3वटा छन्। 2 निर्वाचन क्षेत्र भएका 21 जिल्ला छन् र यसै गरी 1 निर्वाचन क्षेत्र भएका 35 जिल्ला छन्। भनेपछि के भयो? काठमाडौँ, मोरङ, झापा, रौतहट र यसमा के मिल्यो? चितवन मिल्यो। ल हेरियो, यो हेर्नु होला, स्क्रिनशट राख्नु होला, स्क्रिनशट राख्नु होला। काठमाडौँ, मोरङ, झापा, रौतहट, चितवन। त्यो एन्सर जे एन्सर हेर, यहाँ साथीहरूले प्राविधिक रूपमा गल्ती गरे पनि यी 10वटा निर्वाचन क्षेत्र भएको काठमाडौँ, 6वटा निर्वाचन क्षेत्र भएको मोरङ, 5वटा निर्वाचन क्षेत्र भएको झापा, रूपन्देही पनि 5वटा, कैलाली पनि 5वटा, रौतहट लगायत 9वटा जिल्लाको 4वटा, चितवन लगायत 7वटा जिल्लाको 3वटा, 2वटा निर्वाचन क्षेत्र भएको 21 जिल्ला र 1 निर्वाचन क्षेत्र भएको 35 जिल्ला। ल म अर्कोमा गएँ। यो प्राविधिक साथीहरू हेरिरहनु भएको भने मिलाइहाल्नुहोस् तत्काल। प्राविधिक मित्रहरू तपाईहरुले हेर्नु भएको भने जेनरल सेन्स लगाएर तलको हेरेर क्रम मिलाउनुहोस्। प्राविधिक साथीहरू यो 6 नम्बरको एन्सर मिलाइहाल्नुहोस्। ल जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। पाटनको श्रीकृष्ण मन्दिर, भक्तपुरको 55 झाले दरबार, कैलाशकोट भवन, भद्र दिवस। ल प्राविधिक साथीहरू क्वेशन नम्बर 6 को मिलाइहाल्नुहोस् है तपाईहरुले। एन्सर त्यही तल छ। ल जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। पाटनको श्रीकृष्ण मन्दिर, सिद्धि नरसिंह मल्लले, भक्तपुरको 55 झाले दरबार भूपतिन्द्र मल्लले, कैलाशकोट भवन अंशु वर्माले र भद्र दिवस कसले? नरेन्द्र देवले बनाएका हुन्। त्यसकारणले 1 को क ख करे, क को 1, ख को 2, ग को 3 यही ठिक छ। ल सीधा सीधा म प्रश्न गएँ। प्रश्न 7 मा नगइकन अब 8, 7 पछि 8 मा गएँ। ल तलका भनाइ विचार गर्नुहोस्। ल तलका भनाइ विचार गर्नुहोस्। तलका भनाइ विचार गर्नुहोस्। ल आर्थिक सर्वेक्षण 2077-78 अनुसार आर्थिक वर्ष, अब भनेको आर्थिक वर्ष 2077-78 मा शिक्षा क्षेत्रको कुल मूल्य अभिवृद्धि 3.06% र कुल ग्राहस्थ उत्पादनमा यसको योगदान 8.05 छ। शैक्षिक क्षेत्र 2077 मा नेपालका कुल 35,674 विद्यालय छन्। आधारभूत तहमा महिला शिक्षक अनुपात 46.6% छ र माध्यमिकमा 20.7% रहेको छ। 15 देखि 24 वर्षका उमेर समूहको साक्षरता दर 88.6% रहेको छ। के अनुसार? आर्थिक सर्वेक्षण 2077-78 अनुसार। कुन सही कुन गलत हो हेर्नुहोस्। ल इम्पोर्टेन्ट छ, स्क्रिनशट गरेर राख्नु होला। स्क्रिनशट एकदमै इम्पोर्टेन्ट छ, यो महत्त्वपूर्ण क्वेशन आइएमपी। ल महत्त्वपूर्ण क्वेशन हो यो। स्क्रिनशट प्लिज, स्क्रिनशट प्लिज। स्क्रिनशट प्लिज। संयुक्त राष्ट्रसङ्घको 76औं महासभालाई स्वीकृत गरे बमोजिम संयुक्त राष्ट्रसङ्घमा बजेटको योगदानको आधारमा धेरै योगदानका आधारबाट थोरै योगदानको क्रम मिलाउनुहोस्। ल ल धेरै योगदानबाट संयुक्त राष्ट्रसङ्घको 76औं महासभाले है, 76औं महासभाले। ल त ल ल ल साथीहरु, ल
ल भन्नुहोस् ल अमेरिका अमेरिका सबैभन्दा धेरै 22% अहिले है 76 अनुसार अमेरिका 22 चीन 15.25 जापान अब हेर्नुहोस् है सबभन्दा धेरै अमेरिका यसमा अब नेपालको कति छ नेपालको 0.010% भुटानको कति छ भुटानको 0.0 हो 0.1% छ है भुटानको जापानको 8 पोइन्ट हेर्नुहोस् है त्यहाँ कसको कति छ लगानी हेर्नुहोस् है अमेरिका चीन जापान जर्मनी बेलायत फ्रान्स ल हेर्नुहोस् कसको कति छ लगानी हेर्नु त है कसको कति छ लगानी हेर्नु त अमेरिका चीन जापान जर्मनी बेलायत ल युएनओमा युएनओको अर्थ आर्थिक भार ल युएनओको बजेटमा अमेरिकाको 76 महासभा अनुसार है 76 अनुसार चीनको 15.25 फेरि अब यहाँ बेलायत छुटाएको छन् साथीहरूले यो पनि 11 हो प्राविधिक मित्रहरूले धेरै नै गल्ती गरिरहेछन् यहाँ प्राविधिक गल्तीहरूले एकदम लापरवाही गरिरहनु भएको छ अब ल जापानको 8.033 जापानको 8.033 ल जर्मनीको 6.11 बेलायतको 4.37 फ्रान्सको 4.31 नेपालको 0.010% भुटानको 0.001% ल यो 76 महासभा अनुसार 76 अनुसार ल स्क्रिनशट राख्नुहोस् है स्क्रिनशट पहिलो अमेरिका दोस्रो चीन तेस्रो जापान चौथो जर्मनी पाँचौं बेलायत छैटौं फ्रान्स ल ल म अब अर्कोमा गएँ ल सीएनएन हेऱ्यो 2011 को अवार्ड कसले जित्यो ल अहिले म फास्ट गएँ सिरेल राइनेसले जित्यो सिरेस राइनेसले सीएनएन हेऱ्यो 2021 को अवार्ड म जान्छु नेपालमा सर्वप्रथम जैविक विविधता महासन्धि कहिलेदेखि लागू भयो साथीहरू प्राविधिक रूपमा हेर्दै हेर्नु भएन ल कहिलेदेखि लागू भयो ल यसो सही उत्तर हो 2050 फागुन 9 बाट विक्रम सम्वत 2050 फागुन 9 बाट 2050 फागुन 9 नेपालमा सर्वप्रथम जैव विविधता महासन्धि कहिले लागू भयो 2050 फागुन 9 2050 फाल्गुन 9 2050 फागुन 9 नेपालमा सर्वप्रथम जैव विविधता महासन्धि कहिले लागू भयो 2050 फागुन 9 2050 फागुन 9 2050 फागुन 9 2050 फागुन 9 नेपालमा सर्वप्रथम जैव विविधता महासन्धि कहिलेदेखि लागू भयो 2050 फागुन 9 बाट ल पृथ्वीको ओजन तह विनाश गर्ने मुख्य ग्यास कुन हो मिथेन कार्बन डाइअक्साइड क्लोरोफ्लोरोकार्बन कार्बन मोनोअक्साइड
यहाँ मैले किताबमा कार्बन कार्बन मोनोअक्साइड भेटेको थिएँ, यो होइन, यो गलत रहेछ। यो सही उत्तर हो क्लोरोफ्लोरोकार्बन, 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 क्लोरोफ्लोरोकार्बन। संयुक्त राष्ट्रसङ्घको हालका महासचिव को हुन्? संयुक्त राष्ट्रसङ्घका हालका महासचिव को हुन्? यो सजिलो क्वेसन, सबैले मिलाउनुहुन्छ। कुन देशका हुन्? कुन देशका हो? एन्टोनियो गुटेरस कुन देशका हुन्? कुन देशका? कुन देशका हुन्? कुन देशका हुन्? गुड गुड। पोर्चुगलका पनि हुन् एन्टोनियो गुटेरस। अर्को नोबल पुरस्कार 2021 को शान्तितर्फ प्राप्त गर्ने फिलिपिनो है। यो फिलिपिनो नागरिक मारिया रेसा र रसियन नागरिक दिमित्री मुरातोभ रसियाका हुन् भने उक्त पुरस्कार के को योगदानका आधारमा गरिएको थियो? पुरस्कार प्रदान, उक्त पुरस्कार प्रदान के को योगदानको आधारमा गरिएको थियो? जातीय विभेद अन्त्यका लागि, कोभिड-19 रोकथाममा अतुलनीय योगदान गरे बापत है। शान्तितर्फको नोबल पुरस्कार 2021 को मारिया रेसा कसलाई दियो रे? शान्तितर्फको 2 जनालाई, मारिया रेसा र दिमित्री मुरातोभलाई प्रदान गरियो शान्तितर्फको पुरस्कार। के को लागि? के को लागि? ल हेर्नुस्, के को लागि? एउटा जातीय विभेद अन्त्यका लागि गरेको प्रयासमा, कोभिड-19 रोकथाममा अतुलनीय योगदान गरे बापत, अभिव्यक्ति स्वतन्त्रताका लागि गरेको प्रयासमा, लैङ्गिक विभेद अन्त्यका लागि गरेको प्रयासमा। ल भन्नुस् कुन ठिक हो? यो एकदम इम्पोर्टेन्ट क्वेसन, यो पनि महत्त्वपूर्ण क्वेसन हो यो। आइएमपी1 ल नोबल पुरस्कार 2021 को शान्तितर्फ प्राप्त गर्ने फिलिपिनो नागरिक मारिया रेसा र रसियन नागरिक हो दिमित्री मुरातोभ हुन् भने उक्त पुरस्कार के को योगदानको आधारमा प्रदान गरिएको थियो? यसको सही उत्तर हो अभिव्यक्ति स्वतन्त्रताका लागि गरेको प्रयासमा, अभिव्यक्ति स्वतन्त्रताका लागि गरेको प्रयासमा मारिया रेसा र दिमित्री मुरातोभलाई प्रदान गरियो नोबल शान्तितर्फको पुरस्कार। म गएँ अर्कोमा। ल नेपालमा छुवाछुतको अन्त्य कुन कानुनले गरेको हो? मुलुकी ऐन, समाज सुधार ऐन, सामाजिक सुधार व्यवस्था ऐन, छुवाछुत विरुद्धको ऐन। धेरैले यो त मिलाइसक्नुभयो। यसको सही उत्तर हो छुवाछुत अन्त्यको प्रयास मुलुकी ऐन, छुवाछुत अन्त्यको प्रयास मुलुकी ऐन, मुलुकी ऐन, छुवाछुत अन्त्यको प्रयास मुलुकी ऐन। अर्कोतिर गएमा डिस्कुलिङ सोसाइटी इभान इलिच, डिस्कुलिङ सोसाइटी इभान इलिच, इभान इलिचसँग सम्बन्धित छ भने द स्कुल इज डेड कोसँग सम्बन्धित छ? एभरेट रेमर, पाउलो फेरो, जोन डिबे, जर्ज प्याने। ल भन्नु। पाउलो फेरो त पेडागोजी अफ द अप्रेस्ड हो। पाउलो फेरो त पेडागोजी अफ द अप्रेस्ड, पेडागोजी अफ द अप्रेस्ड भनेको पाउलो फेरो। यो डिस्कुलिङ सोसाइटी भनेको इभान इलिच हो। द स्कुल इज डेड एभरेट रेमर, रेमर रेमर, द स्कुल इज डेड एभरेट रेमर। ल अर्को बाल बालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान 2060 भाद्र 3 बाट कसको सहयोग र अगुवाईमा भएको? ल बाल बालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान 2060 भाद्र 3 बाट कसको सहयोग र अगुवाईमा भएको? न भन्नुस्।
ल कसको सहयोगमा भएको? यसको सही उत्तर हो सेभ द चिल्ड्रेन। यसको सही उत्तर हो सेभ द चिल्ड्रेन। विकासका सम्बन्धमा तलका कुन भनाइ ठिक छैन? विकास परिणात्मक र गुणात्मक हुन्छ, यो भनाइ ठिक छ, यो भनाइ ठिक छ। विकास मानवको सर्वाङ्गीण पक्षको एकीकृत रूप हो, यो पनि ठिक छ। मानवलाई आत्म प्रकटीकरणको दिशामा डोर्याउने विकास हो, यो पनि ठिक छ। विकासको सम्बन्ध शारीरिक परिपक्वता छ, मात्र हेरी मात्रले बिगार्यो, यो गलत छ, यो गलत छ, यो गलत छ, यो गलत छ, यो गलत छ। ल अर्कोमा गएँ। आदत ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको हो? स्किनरको, गेट्सन एच फ्रान्सको, क्रो एन्ड क्रोको, मेल्भिन एच मार्क्सको। ल 19 को ल 19 को हेर्नुहोस्। आदत ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइयो, यो भनाइ कसको हो? यो भनाइ कसको हो? सही उत्तर हो क्रो एन्ड क्रो। सही उत्तर हो क्रो एन्ड क्रो। ल हेर्नुहोस् त यहाँ पहिला सही उत्तर हो क्रो एन्ड क्रो। आदत ज्ञान र अभिवृद्धिको प्रगति नै सिकाइयो भन्ने क्रो एन्ड क्रो हुन्। अनि अर्को हेरे हेर्नुहोस् त, स्किनरले व्यवहारको आर्जनमा प्रगति भनेको सिकाइ। स्किनरले सिकाइ भनेको के भन्छन्? स्किनरले सिकाइ कसरी भन्छन्? सिकाइ कसले कसरी परिभाषित गरे हेर्नुहोस्। स्किनरले सिकाइले व्यवहारको आर्जनमा प्रगति भने, मेल्भिनले व्यवहारको स्थायी परिवर्तन भने, गेट्स एन्ड इजफ्राइन्डले अनुभव तालिम र व्यवहारमा हुने परिवर्तन भने। सबैले व्यवहार भनेका छन् हेर्नुहोस् है। सबैले व्यवहार, तर व्यवहारलाई नि कुनले कसरी परिभाषित गरेका छन् हेर्नु होला है। स्किनरले व्यवहारको आर्जनमा प्रगति सिकाइयो भनेका छन्, मेल्भिनले व्यवहारको स्थायी परिवर्तन सिकाइ भनेका छन्, गेट्स एन्ड इजफ्राइन्डले अनुभव तालिम र व्यवहारमा परिवर्तनलाई के भनेका छन्? सिकाइ भनेका छन्। ल हेर्नुहोस् त, सबैले व्यवहार भनेका छन्, तर व्यवहारलाई कसरी परिभाषित गरे हेर्नुहोस् है। ल म जान्छु अर्कोमा। ल तलका मध्ये प्राथमिक पुनर्बल कुन हो? रातो वस्तुप्रति आकर्षित हुनु, विपरीत लिङ्गप्रति आकर्षित हुनु, पुरस्कारको लोभमा काम गर्नु, पुरस्कारको लोभमा काम गर्नु, जाहिरको लोभमा कम्प्युटर सिक्नु। ल ल भन्नुहोस्। यसको सही उत्तर हो विपरीत लिङ्गतिर आकर्षित हुनु। यो प्राथमिक पुनर्बल हो। प्राथमिक पुनर्बल भनेको स्वतः, प्राथमिक पुनर्बल भनेको स्वतः, जस्तै तिर्खा लाग्नु, मूत्रत्याग लाग्नु, यी सबै प्राथमिक स्वतः हुने, प्राकृतिक रूपमै हुने, प्राकृतिक रूपले मान्छेलाई काममा अग्रसर गराउने, प्राकृतिक रूपमै मान्छेलाई काममा अग्रसर गराउने। प्राथमिक पुनर्बल भनेको प्राकृतिक रूपमै मान्छेलाई काममा अग्रसर गराउने। जस्तै मूत्रत्याग तपाईलाई कसैले मूत्रत्याग तपाईले हैन, प्राकृतिक रूपमै मूत्रत्याग गर्नका लागि तपाई उत्प्रेरित हुनुहुन्छ के, त्यस्तो पुनर्बल हो। अनि तिर्खा लाग्यो भने स्वतः रूपमा तपाई तिर्खा पानी खोल्न जानुहुन्छ के, स्वतः रूपमा हुने प्राथमिक पुनर्बल हो। तर केको लागि? पुरस्कारको लोभमा काम गर्नु भनेको प्राथमिक भएन, यो प्राथमिक भएन, प्राथमिक पुनर्बल भएन यो। किनकि यो त पुरस्कारको लोभमा काम गर्ने भनेको त प्राकृतिक रूपमा भएको होइन, यो आफ्नो उसको लागि बनाउने हो। यो प्राथमिक पुनर्बल भनेको यस्तो पुनर्बल हो जसले स्वतः रूपमा कार्य गर्न, प्राकृतिक रूपमा कार्य गर्न उत्प्रेरित गर्छ, त्यस्तालाई प्राथमिक पुनर्बल भनिन्छ। ल म अर्कोमा गएँ। तलका भनाइ विचार गर्नु। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाएको सिद्धान्तले विद्यार्थीको सृजनशीलता प्रस्फुटनमा प्रस्फुटनमा जोड दिन्छ। पुनर्बलको प्रयोगमा बढी जोड दिने सिद्धान्त कार्यपरक सिकाइ सिद्धान्त हो। एसआरआर को चेनलाई महत्त्वपूर्ण मान्ने सिद्धान्त व्यवहारवादी सिद्धान्त हुन्। ल ख र ग मात्र ठिक, सबै ठिक, सबै बेठिक। ल भन्नुहोस्। ल
ल भन्नुहोस्। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाएको सिद्धान्तले विद्यार्थीको सृजनशीलता प्रश्न जोड दिन्छ, यो गलत हो। पुनर्बलको प्रयोगमा बढी जोड दिने सिद्धान्त कार्यप्रयोग सिकाइ, यो ठिक हो। एसआरआर को चेनलाई महत्त्वपूर्ण मान्ने सिद्धान्त व्यवहारवादी सिद्धान्त, यो पनि ठिक हो। त्यसकारणले ख र ग मात्र ठिक, क बे ठिक। ल अर्कोमा गए 22 मा। म 22 मा गएँ, ल भन्नुहोस्। म 22 मा डीके व्हिलरका अनुसार विषयवस्तु छनौटका मुख्य आधार के हुन्? सार्थकता, उपयोगिता, चाख र मानव विकास, वैधता र सार्थकता, सान्दर्भिकता र समकालीन समाज, माथिका सबै। ल भन्नुहोस्। यो सार्थकता, उपयोगिता, चाख र आरएसजेएसले भनेका हुन्। कसले भनेका हुन् त? यो कसले? आरएसजेएसले। ल सार्थकता, उपयोगिता, चाख र मानव विकास हो। विषयवस्तु छनौटको मुख्य आधार सार्थकता, उपयोगिता, चाख र मानव विकास भनेर भनेका आरएसजेएसले हो। डीके व्हिलरले वैधता र सार्थकतालाई के भन्छन्? विषयवस्तुको छनौटको आधार। डीके व्हिलरले विषयवस्तुको छनौटको आधार के भनेका छन्? वैधता र सार्थकता, वैधता र सार्थकता। तर सार्थकता, उपयोगिता, चाख र मानव विकास विषयवस्तुका छनौटको आधार हुन् भन्ने आरएसजेएस हुन्। आरएसजेएस हुन्। म गएँ 23 मा। बेन्जामिन ब्लुमको परिमार्जित टेक्सोनोमी अफ एजुकेसन अब्जेक्टिभको परिमार्जित संस्करण 2002 अनुसार संज्ञानात्मक क्षेत्रको उच्चतम तह कुन हो? उच्चतम तह कुन हो? संज्ञानात्मक क्षेत्रको उच्चतम तह कुन हो? उच्चतम तह कुन हो? सिर्जना, मूल्याङ्कन, प्रयोग र स्मरण। यसको सही उत्तर हो सिर्जना। उच्चतम तह सिर्जना। उच्चतम तह सिर्जना हो। विद्यालय समयमा पाठ्यपुस्तकको अभाव भएमा शिक्षकले तलका मध्ये विद्यालय समयमा पाठ्यपुस्तकको अभाव भएमा शिक्षकले तलका मध्ये कुन सिकाइ सामग्री प्राथमिकतामा राख्नुपर्छ? पुराना पुस्तक, इमेल, इन्टरनेट, वेबसाइटको प्रयोग, शिक्षक निर्देशिकाको प्रयोग, पाठ्यक्रम र सन्दर्भ सामग्रीको सिकाइमा प्रयोग। सामग्री र सिकाइलाई प्रयोग। ल भन्नुहोस्। ल विद्यालय समयमा पाठ्यपुस्तकको अभाव भएमा शिक्षकले तलका मध्ये कुन सिकाइ सामग्रीलाई प्राथमिकता राख्नुपर्ने मान्यता छ? शिक्षक निर्देशिकाको प्रयोगलाई। शिक्षक निर्देशिकाको प्रयोगलाई। शिक्षणलाई व्यवहारिकता। मित्र साहबलाई फोन गर त, के भन्नुभएको छ? फोनै गर त, फोन गरेर मलाई खबर गरिहाल। शिक्षणलाई व्यवहारिकता दिने तलका मध्ये कुन योजना हो? इकाइ योजना, वार्षिक कार्ययोजना, दैनिक पाठयोजना, वार्षिक कार्यपत्र। यो सबैले जान्नु भएको छ। दैनिक पाठयोजना। खोज विधिको सिद्धान्त तलका मध्ये कुन होइन? ल महत्त्वपूर्ण क्वेशन। खोज विधिको सिद्धान्त तलका मध्ये कुन होइन? खोज विधिको सिद्धान्त तलका मध्ये कुन होइन? उपयोगिताको सिद्धान्त, क्रियाशीलताको सिद्धान्त, स्व अनुभवको सिद्धान्त, पूर्वानुमानको सिद्धान्त। ल भन कुन होइन? ल भन्नुहोस्। ल भन्नु। खोज विधिको सिद्धान्त तलका मध्ये कुन होइन?
खोज विधिको सिद्धान्त तलका मध्ये कुन होइन? खोज विधिको सिद्धान्त तलका मध्ये कुन होइन? उपयोगिताको सिद्धान्त, क्रियाशीलताको सिद्धान्त, स्वअनुभवको सिद्धान्त र पूर्वानुमानको सिद्धान्त। ल भन्नुहोस् कुन होइन? ल खोज विधिको सिद्धान्त तलका मध्ये कुन होइन? उपयोगिताको सिद्धान्त, क्रियाशीलताको सिद्धान्त, स्वअनुभवको सिद्धान्त र पूर्वानुमानको सिद्धान्त। ल भन्नुहोस्, ल भन्नुहोस्। उपयोगिताको सिद्धान्त होइन है। के रहेछन् त? 6 वटा सिद्धान्त छन् यसका, 6 वटा सिद्धान्त छन्। यो होइन, यो बाहेक 6 वटा सिद्धान्त के रहेछन् त? क्रियाशीलताको सिद्धान्त हो, क्रियाशीलताको सिद्धान्त हो, स्वअनुभवको सिद्धान्त हो, पूर्वानुमानको सिद्धान्त हो। यो बाहेक के सिद्धान्तहरू छन्? ल हेर्नुहोस् त, यो बाहेक के सिद्धान्तहरू छन्? ल हेर्नुहोस् त, यो बाहेक सत्यपनको सिद्धान्त, रुचिको सिद्धान्त, प्रेरणाको सिद्धान्तहरू छ। उपयोगिताको सिद्धान्त सहित यो होइन, यो उपयोगिताको सिद्धान्त होइन। तर के हो? सत्यपनको सिद्धान्त, रुचिको सिद्धान्त, प्रेरणाको सिद्धान्त, पूर्वानुमानको सिद्धान्त, स्वअनुभवको सिद्धान्त, क्रियाशीलताको सिद्धान्त, यो खोज विधिको सिद्धान्त हो। खोज विधिको सिद्धान्त कतिवटा छन्? ल हेर्नुहोस्, स्क्रिनशट राख्नुहोस्। खोज विधिको सिद्धान्त, खोज विधिको सिद्धान्त के रहेछन् हेर्नुहोस्। खोज विधिको सिद्धान्त के रहेछन् हेर्नुहोस्। खोज विधिको सिद्धान्त, खोज विधिको सिद्धान्त 6 वटा रहेछन्, 6 वटा खोज विधिका सिद्धान्त। यो होइन हो खोज विधिको सिद्धान्त। खोज विधिको सिद्धान्त के रहेछन्? क्रियाशीलताको सिद्धान्त, स्वअनुभवको सिद्धान्त, पूर्वानुमानको सिद्धान्त, सत्यपनको सिद्धान्त, रुचिको सिद्धान्त, प्रेरणाको सिद्धान्त। धन्यवाद। म अर्कोमा गएँ। शिक्षण प्रणालीको 3 महत्त्वपूर्ण अङ्ग तलका मध्ये कुन हो? शैक्षिक लगानी, प्रक्रिया र उत्पादन, पाठ्यक्रम, पाठ्यपुस्तक र विद्यालय, शिक्षण विषयवस्तु र सिकाइ, लक्ष्य विधि र मूल्याङ्कन। ल शिक्षण प्रणालीको 3 महत्त्वपूर्ण अङ्ग तलका मध्ये कुन हो? शिक्षण प्रणालीको 3 महत्त्वपूर्ण अङ्ग तलका मध्ये कुन हो? धेरैले बिगार्नु भएको छ यो, धेरैले बिगार्नु भएको छ यो। यसको सही उत्तर हो लक्ष्य विधि र मूल्याङ्कन। यसको सही उत्तर हो लक्ष्य विधि र मूल्याङ्कन। शिक्षण प्रणालीको 3 महत्त्वपूर्ण अङ्ग, शिक्षण प्रणालीको 3 महत्त्वपूर्ण अङ्ग हो लक्ष्य, विधि र मूल्याङ्कन। धन्यवाद। अर्कोमा गएँ म। निदानात्मक मूल्याङ्कनको सम्बन्धमा तलको तथ्य कुन सही छ? उपचारात्मक मूल्याङ्कन, स्तर निर्धारणको मूल्याङ्कन, निदानात्मक मूल्याङ्कनको सम्बन्धमा तलको तथ्य कुन सही छ? हेलो, 8 बजे आउनुहुन्छ अरे? ठिक छ ल सर, मित्र सर 8 बजे जोडिनुहुन्छ है। मित्र सर 8 बजे जोडिनुहुन्छ। मित्र सर 8 बजे। ल निदानात्मक मूल्याङ्कनका सम्बन्धमा तलको तथ्य कुन सही छ? उपचारात्मक मूल्याङ्कन, स्तर निर्धारणको मूल्याङ्कन, औपचारिक र विशिष्टीकरण तालिकामा आधारित मूल्याङ्कन, मूल्य मान्यता र प्रमाणीकरणमा आधारित मूल्याङ्कन। ल मित्र सर 8 बजे आउनुहुन्छ है। मित्र सर 8 बजे। मित्र सर 8 बजे। मित्र सर 8 बजे। मित्र सरको कक्षा 8 बजे। मित्र सरको कक्षा 8 बजे। ल निदानात्मक मूल्याङ्कनका सम्बन्धमा तलको तथ्य कुन सही छ? यसको सही उत्तर हो उपचारात्मक मूल्याङ्कन। ल निदानात्मक मूल्याङ्कन भनेको उपचारात्मक मूल्याङ्कन हो। यो स्तर निर्धारण पनि होइन, औपचारिक विशिष्टीकरण तालिकामा आधारित पनि होइन, यो मूल्य मान्यता र प्रमाणीकरणमा आधारित पनि होइन। यो यी सबै के हुन्? स्तर निर्धारण, औपचारिक होइन, अनि यी सबै के हुन्? यी सबै के हुन्? यी निर्णयात्मक हुन्। ल निर्णयात्मक मूल्याङ्कनको विशेषता हुन्। यी सबै निर्णयात्मक मूल्याङ्कनको विशेषता हुन्। ल म गएँ अर्को 29 मा। जोडा मिलाउनुहोस्। ल मित्र सर 8 बजे जोडिनुहुन्छ। 8 बजे मित्र सरको कक्षा 8 बजे।
ल जोडा मिलाउनुहोस्। विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यवहारिकता। ल ल ल ल जोडा मिलाइदिइहाल्नुहोस्। जोडा मिलाइदिइहाल्नुहोस्। ट्याक्कै जोडा मिलाइदिनुहोस्। ल जोडा मिलाइदिनुहोस्। ल जोडा मिलाउनुहोस्। विश्वसनीयता, अङ्कनमा स्थिरता, वैधता, ज्ञान र सिपको तथ्यगत परीक्षण, वस्तुनिष्ठता, परिणाममा एकरूपता, व्यवहारिकता, व्यवस्थापनमा मितव्ययिता। ल ल ल म गएँ। प्रश्न नम्बर 30 मा जान्छु म। प्रश्न नम्बर 30 सम्पूर्ण फेसबुक लाइभ हेरेर बसिरहने साथीहरू र युनियन एजुकेसनमा जोडिने साथीहरू, ठिक छ ठिक छ। यो प्राविधिक साथीहरूलाई अझै 2-4 कुरा सिकाउने बाँकी छ, नआत्तिनुहोस्। यो ठिक छ है त। प्राविधिक साथीहरूलाई 2-4 कुरा मैले अझै सिकाउन बाँकी छ। डोन्ट गेट वरिड है। ल म गएँ अर्कोमा। म 30 मा गएँ। ई लर्निङका सम्बन्धमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका तलका मध्ये कुन हो? ई लर्निङका सम्बन्धमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका तलका मध्ये कुन हो? एकीकृत शिक्षा पोर्टलको निर्माण गर्ने, निशुल्क र सहुलियत डाटा उपलब्ध गराउने, ई लाइब्रेरी स्थापना गर्ने, ई लर्निङका सामग्रीहरू अफलाइन मोडमा रूपान्तरण गरी विद्युतीय प्रति उपलब्ध गराउने। ल महत्त्वपूर्ण क्वेशन आइएमपी 1। आइएमपी 1 ई लर्निङका सम्बन्धमा शिक्षा तथा मानव स्रोत केन्द्रको भूमिका तलका मध्ये कुन हो? ल भन्नुहोस्। धेरैले सही उत्तर दिनुभएको छ। धेरैले सही उत्तर दिनुभएको छ। धेरैले। यो मन्त्रालयको काम हो, शिक्षा मन्त्रालयको। यो पनि मन्त्रालयको काम हो। यो पनि मन्त्रालयको काम हो। ई लाइब्रेरीको स्थापना मन्त्रालयको, निशुल्क र सहुलियत डाटा उपलब्ध मन्त्रालयको, एकीकृत शिक्षा पोर्टलको निर्माण गर्ने मन्त्रालयको। तर ई लर्निङका सामग्रीहरू अफलाइन मोडमा रूपान्तरण गरी विद्युतीय प्रति उपलब्ध गराउने यो हो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका है। सम्पूर्ण साथीहरूलाई नमस्कार। नातिनुहोस् है, नातिनुहोस्, धैर्य गर्नुहोस्। एमसीक्यू मोडलले तपाईहरुलाई पक्कै फाइदा पुर्याउँछ। म यसमा ढुक्क छु। फेरि एमसीक्यू मोडलले तपाईहरुलाई रिजल्ट राम्रो निकाल्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेमा म 100 मा 100% विश्वस्त छु है त। अब म गएँ 31 मा। विविधता व्यवस्थापन गर्ने डलर प्रक्रिया हो सामाजिकरण, सामूहिक, समावेशी, एकीकृत सिकाइ प्रक्रिया। ल विविधता व्यवस्थापन गर्ने कला डलर प्रक्रिया हो समावेशीकरण, सामूहिक, समावेशी, एकीकृत। ल त अब म छिटै छिटै जा भन्नुभएको साथीहरुले, म छिटै जान्छु। यो समावेशी, यो समावेशी धेरैले मिलाउनु भयो। अब म जान्छु 32 मा। छिटै छिटै जा भन्नुभयो, म छिट्टै गएँ है त। शिक्षक तालिम अनिवार्य गर्ने तलका मध्ये कुन हो? तलका मध्ये कुन हो? शिक्षक तालिम अनिवार्य गर्ने तलका मध्ये कुन हो? राष्ट्रिय शिक्षा योजना आयोग 2011, सेती परियोजना, शिक्षक शिक्षा योजना 2002, राशिप 2028। ल शिक्षक तालिम अनिवार्य गर्ने राशिप 2028।
शिक्षक सक्षमता प्रारूप 2072 कसले निर्माण गरेको? शिक्षक सक्षमताको प्रारूप 2072 कसले निर्माण गरेको? ल ल भन्नुहोस्। निर्माण यसले, पारित यसले हो, सक्षमता 8 वटा। ल यो कति पटक भन्ने यो? धेरै पटक भनिसकियो। ल कार्यमूलक अनुसन्धान शिक्षा क्षेत्रमा कहिलेबाट सुरुवात भयो? यो पनि मिलाउनु भयो। सन् 1970 मा। कसले 1970 मा कसले लागू गर्यो? ल भन्नुहोस् कसले र कसले भन्नु त? गलत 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 गलत। कुट लेभिनले गलत। कार्यमूलक अनुसन्धान शिक्षा क्षेत्रमा कहिलेबाट सुरुवात भयो? शिक्षा क्षेत्रमा। ओहो गलत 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 गलत। ए कुटलेबिन होइन, गलत भन्नुभयो। यो कुटलेबिन होइन, यो आविष्कार गरेका कुटलेबिनले। यसका प्रतिपादक, कार्यमूलक अनुसन्धानका प्रतिपादक कुटलेबिन हुन्। हो, तर कार्यमूलक अनुसन्धान शिक्षा क्षेत्रमा कहिलेबाट कसले सुरु गर्यो? अब प्रतिपादक कुटलेबिन हुन् त थाहा भयो तपाईलाई। अब तथ्य कता 1944 छ, कुनै 46 छ? तपाईहरु यसैमा यो डेटमा झुकिनुहुन्छ। कतै 44 छ, कतै 46 छ। हो, अब यो सन् 1970 मा शिक्षा क्षेत्रमा प्रयोग शिक्षा क्षेत्रमा सन् 1900 कसले? लरेन्स स्टेनहाउसले। कसले प्रयोग गर्यो 1970 मा? हेर्नुस् है, लरेन्स स्टेनहाउसले 1970 मा शिक्षा क्षेत्रमा प्रयोग गरेको है हो। 1970 मा शिक्षा क्षेत्रमा प्रयोग गरेका कार्यमूलक अनुसन्धान शिक्षा क्षेत्रमा लरेन्स स्टेनहाउसले 1970। त्यही पनि मानविकी तर्फबाट। ल शिक्षा शास्त्रबाट होइन। ल कार्यमूलक अनुसन्धान प्रतिपादन गर्ने कुटलेबिन हुन्। यसलाई शैक्षिक क्षेत्रमा प्रयोग गर्ने लरेन्स स्टेनहाउस हुन्। प्रतिपादन गर्ने कुटलेबिन हुन्, जसले 1944 पनि छ, कतै डेट 1946 पनि छ। तर त्यसलाई शिक्षा क्षेत्रमा प्रयोग गर्ने लरेन्स स्टेनहाउसले 1970 मा है त। ल म अर्को गएँ। अब अर्कोतिर गएँ म। डिप्युटी तालिम अन्तर्गत शिक्षकले विद्यालयमा गएर गर्ने कार्यतलाका मध्ये कुन पर्दैन? ल दैनिक पाठ्यचना र शैक्षिक सामग्री निर्माण, विद्यालय प्रतिवेदन र कार्यमूलक अनुसन्धान, सहपाठी बीच सूचना आदान प्रदान र सहकारी, तालिमबाट भएको उपलब्धिको प्रगति विवरण, प्रसमक्ष पेश। ल भन्नुहोस्। डिप्युटी तालिम अन्तर्गत शिक्षकले विद्यालयमा गएर गर्ने कार्यतलाका मध्ये कुन पर्दैन? दैनिक पाठ्यचना र शैक्षिक सामग्री निर्माण, विद्यालय प्रतिवेदन र कार्यमूलक अनुसन्धान, सहपाठी बीच सूचना आदान प्रदान र सहकारी, तालिमबाट भएको उपलब्धिको प्रगति विवरण, प्रसमक्ष पेश। धेरैले सही उत्तर भन्नुभएको छ। तालिमबाट भएको उपलब्धि प्रगति विवरण, प्रसमक्ष पेश। ल अब अर्कोमा जान्छु। यदि बिरगन्जले आयो त सबैले हिजो अस्ति नै भएको क्वेसन यो बीचमा जी पर्छ। अब यसलाई मैले छोडेर उतिर मात्रै गएँ है, आइक्यू छोड्दिएँ है त। मैले आइक्यूको बाटो मैले जोड्छु।
ल अब यो राष्ट्रिय कम्प्युटर केन्द्रले हाल पनि नेपालको कम्प्युटर सम्बन्धी काम गर्दै आएको यो गलत छ। यो हामीसँग छोटो समय भएको कारणले मैले नेपालमा कम्प्युटर प्रयोग सम्बन्धमा तलका भनाइ कुन ठिक होइन भन्दाखेरि के हो, राष्ट्रिय कम्प्युटर केन्द्रले हाल पनि नेपालको कम्प्युटर सम्बन्धी काम गर्दै आएको छैन, यो गलत हो, यो गलत हो, यो गलत हो। अब अर्को सिपयुक्त अङ्गमा नपर्ने सिपियुका अङ्गमा नपर्ने कुन हो, सिपियुका अङ्गमा नपर्ने कुन, सिपियुका अङ्गमा नपर्ने कुन, प्रिन्टर यो पनि धेरैले मिलाउनु भएको छ, यो पनि धेरैले मिलाउनु भएको छ। सिपियुका अङ्गमा नपर्ने प्रिन्टर, प्रिन्टर हो, यो धेरैले मिलाउनु भएको छ। नेपालको वर्तमान संविधानको कुन धारामा सञ्चारको हकको व्यवस्था छ, यो पनि धेरैले मिलाउनु भएको छ। धारा 19 मा यो पनि सबले मिलाउनु भएको छ। अर्को विद्यालयमा पीएमटी सफ्टवेयरको प्रयोग किन गरिन्छ, यो धेरै पटक पढिसकिएको छ। विपन्न लक्षित छात्रवृत्तिको लागि पीएमटी सफ्टवेयर, यो पनि तपाईलाई थाहै छ। तार रहित इन्टरनेट सेवालाई के भनिन्छ, यो पनि सबैलाई थाहा छ, प्रयोग गरिरहनु भएको छ। वाइफाई, तार रहित वाइफाई, यो पनि सबैलाई थाहा छ, तार रहित वाइफाई। साइबर अपराध भनेको के होइन, साइबर अपराध भनेको के होइन, कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध, साइबरमा बसेर गरिने अपराध, विद्युतीय सञ्चार माध्यमको प्रयोग गरेर अरूलाई गरिने बेइज्जती, सामाजिक सञ्जालको दुरुपयोग। साइबर अपराध भनेको के होइन, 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 के होइन। झुक्किनु भयो यहाँ त, धेरै झुक्किनु भयो, धेरै झुक्किनु भयो, यहाँ धेरै झुक्किनु भयो, धेरै झुक्किनु भयो। धेरै झुक्किनु भयो, धेरै झुक्किनु भयो, राम्रोसँग हेर्नु होला। धेरै झुक्किनु भयो। साइबरमा बसेर गरिने अपराध होइन, अरू सबै हुन्। ल आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले, आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी, आर्थिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समान दृष्टिकोणले, आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक अन्तर्गत पर्छ, समानताको, भेदभाव रहितको, सामाजिक न्यायको विशिष्ट अवस्था बाहेक त्यस्तो हक छैन। ल ल ल ल ल साथीहरू, ल आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ। धेरै साथीहरूले मिलाउनु भएको छ, सामाजिक न्यायको हक अन्तर्गत, सामाजिक न्यायको हक अन्तर्गत मिलाउनु भएको छ। यी आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुन हक हो, सामाजिक न्यायको हक अन्तर्गत पर्छ, सामाजिक न्यायको हक अन्तर्गत, सामाजिक न्यायको हक अन्तर्गत। यो पनि थाहा पाउनुभयो। अर्कोमा गए, विद्यालयको कामको सिलसिलामा मृत्यु भएका शिक्षकको परिवारको पाउने वृत्ति सिफारिस गर्न सम्बन्धित जिल्लामा रहने वृत्त सिफारिस समितिको अध्यक्ष जिल्ला शिक्षा अधिकारी हुन्छ कि प्रमुख जिल्ला अधिकारी? प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ, प्रमुख जिल्ला अधिकारी। विद्यालयको कामको सिलसिलामा मृत्यु भएका शिक्षकको परिवारले पाउने वृत्ति सिफारिस गर्न सम्बन्धित जिल्लामा रहने वृत्ति सिफारिस समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ, प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ। शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बाबत कति अङ्क? यो धेरैले थाहा पाउनु भएको छ, यो 35 अङ्क। 35 अङ्कको पनि मैले व्याख्या गरिदिसकेको छु। स्थायीले 2.25 का दरले, 2.50 का दरले, अस्थायीले 1.25 का दरले, महिलालाई भयो 1 वर्ष थप। महिलालाई कति वर्ष थप?
1 वर्ष थप भनेर यो पढेको छ, यो भनिसकिएको छ, यो पहिल्यै भनिसकेको छ, यसलाई सबैले थाहा पाउनु भएको छ। आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्न स्वीकृति अनुमति कसले दिने व्यवस्था शिक्षा ऐनमा गरिएको छ, यो पनि धेरैले मिलाउनु भएको छ पक्कै। आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति अनुमति दिने कसले व्यवस्था शिक्षा ऐनमा गरिएको छ, यो पनि सबैले मिलाउनु भएको छ। सम्बन्धित गाउँपालिका नगरपालिका भनेर है, यो त वैज्ञानिक कुरै भएन, यो धेरै पटक भनिसकेको छ। यो आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृति अनुमति कसले दिने व्यवस्था शिक्षा ऐनमा व्यवस्था गरेको छ, सम्बन्धित गाउँ अथवा नगरपालिकाले, सबैले मिलाउनु भएको छ। यो शिक्षकको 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 कुन विधा सञ्चित गरी राख्न सकिन्छ? घर विधा, बिरामी विधा, भैपरी र पर्व विधा, प्रसुति स्याहार विधा। ल, शिक्षकको कुन विधा सञ्चित गरी राख्न सकिन्छ? धन्यवाद छ साथीहरु, धन्यवाद धन्यवाद धन्यवाद। केही छ भनाइ? अब आफ्नो भनाइ राख्नु ल, तपाईहरुको भनाइ हेर्छु मैले। केही छ भनाइ? आइक्यू को सर आउनुहुन्छ। अब आइक्यू को म कुबेर सरलाई नै जोडिदिनु भएर छोडिदिएको। आइक्यू को मैले कुबेर सरलाई नै 4-5 दिन मोडल क्वेशन दिन्छु र छोडिदिएको। आइक्यू को कुबेर सरलाई नै बोलाइदिन्छु म है। केही छ केही छ केही छ केही छ साथीहरु, केही छ? तर यो मानव जाति हो, सन्तुष्ट त केही गर्दा नै हुँदैन। तर मैले सकेको कोसिस गरिरहेको छु। मानव जाति हो, सन्तुष्ट त केही गरे नै हुँदैन। तर एउटा कुरा यो भन्छु, युनियन एजुकेसनमा सन्तुष्ट नभएको मान्छे जिन्दगीमा कहीँ केही काम पनि सन्तुष्ट हुँदैन। ल, एउटा कुरा यो ठोक्कुवा भन्छु कि म, युनियन एजुकेसनमा सन्तुष्ट नभएको मान्छे जिन्दगीमा कहीँ कुनै काम पनि सन्तुष्ट हुँदैन। यति कुरा भन्दिन्छु मैले। ल, अब मैले धेरै कुरा भनेन, तपाईहरुलाई यति कुरा भने। अब एउटा लास्टमा एउटा कुरा भने, लास्टमा एउटा कुरा भन्छु म। लास्टमा एउटा कुरा भने मैले तपाईहरुलाई। यति भने मैले, यो भने यति भनेछु मैले, धेरै कुरा भन्दिनँ। शिक्षक लाइसेन्सको कक्षा सुरु हुँदैछ, आफ्ना नजिकका वरपरकालाई जोडिदिनु होला। सकेसम्म बेस्ट क्लास दिने कोसिस गर्छु र दिएको पनि छु। शिक्षक लाइसेन्सको कक्षा सुरु हुँदैछ है। ल, भोलि ओरिएन्टेसन क्लास छ, भोलि ओरिएन्टेसन है। नयाँ कक्षाहरु चैत्र 6 गतेबाट कक्षा सुरु हुँदैछ। जुम आइडी र यो पासवर्डमा भोलिबाट सुरु हुँदैछ। ल, भोलि 5:30 बजे, 5:30 बजे है। ओरिएन्टेसन कक्षा मिति 2018 चैत्र 6 गते, समय बेलुका 5 बजे, जुम आइडी र पासवर्ड। अब अरु विषयको बारेमा सबै त्यहाँ भन्छु। ल, धन्यवाद। अब मित्र सरको कक्षा मैले शनिबार पनि अफ गरिन है तपाईहरुलाई। आज शनिबार पनि मैले अफ गरिन, शनिबार पनि मैले अफ गरिन। ल, नयाँ जोडिने साथीहरुको प्रतिक्रिया सुनौं त। नयाँ 1000 रुपैयाँमा जोडिएका साथीहरुको केही गुनासो सुनौं त। पछि जोडिनेहरुको, पछि जोडिने, पछि जोडिने साथीहरुको, पछि जोडिने 1000 रुपैयाँ जोडेर पछि जोडिने साथीहरु भन्नु त भन्नु। तपाईहरुको के छ तपाईहरुको आशय? हजार रुपैयाँ जोडिएर पछि जोडिने र कोर्सै सिद्धिएन भनेर चिन्ता गर्ने साथीहरु के छ भन्नु त।
ल अब यो 1000 रुपियाँमा 7 दिन अगाडि जोडिएर कोर्सै सिद्धिएन भन्नेको गुनासो मैले सुन्न सक्दिनँ। तपाईँले कोर्स सिद्धिएन भन्ने मान्छेले रेकर्डेड भिडियो पिडिएफ फाइल हेर्नु होला। 7 दिन अगाडि 1000 रुपियाँमा जोडिएर कोर्स सिद्धिएन भन्ने गुनासो गर्नुहुन्छ भने रेकर्डेड भिडियो पिडिएफ फाइलहरू पल्टाइ पल्टाइ हेर्नु होला है। अब यो 7 दिनमा कोर्स, यो सिद्धिने कोर्स होइन, 7 महिना पढ्यो हामी। भदौ, असोज, कार्तिक, मक्सिर, पुस, माघ, फागुन, चैते 7 महिना पढ्यो। 7 महिना 7 दिनमा आएर कोर्स सिद्ध्याउँछु भन्ने नसोचे नि हुन्छ त दिवा सपना। 7 दिनमा आएर मुख्य मुख्य पोइन्टहरू, हाम्रा आइडियाहरू सिक्ने हो। 7 दिनमा आएर कोर्स सिद्धिएन भनेर गुनासो होइन, 7 दिनमा आएर मुख्य मुख्य आइडिया सिक्ने हो। 7 दिनमा आएर कोर्सै सिद्ध्याउन चाहनुहुन्छ भने त्यहाँ रेकर्डेड भिडियो भटाभट हेर्नु होला। त्यहाँ जति पनि कोर्स छ त्यहाँ। मित्र सर जोडिने बित्तिकै म छोड्छु है। मित्र सर जोडिने बित्तिकै मैले छोड्छु क्लास। मित्र सर कार्कीजीले के भन्नुभएको छ? जोडिदै हुनुहुन्छ सर। जोडिँदै हुनुहुन्छ सर। आउने बित्तिकै मलाई इन्फर्म गरिहाल है त, म छोडिदिन्छु। हुन्छ सर, हुन्छ। सर नेपालको सही भन्नुभयो। एकजना साथीले कसले भन्नुभयो नेपालको 0.03 भन्नुभयो, त्यहाँ 0.01 भएको छ क्या हो विश्वमा। ठिक छ, त्यो बनाए 0.03 बनाइदियो है। त्यहाँ एउटा थोरै गल्ती भयो जस्तो लाग्यो मलाई नि। होइन अब एक हप्ता जोडेर आइडिया लिन सकिन्छ है। एक हप्ता जोडेर आइडिया लिन सकिन्छ। अब एकछिन भोलिको कक्षा है। अब यो बजेटमा शिक्षा अलि राम्रोसँग पढिएन भन्ने छ। बजेटमा शिक्षा, 15औं योजनामा शिक्षा, 15औं योजनामा भोलि होइन पर्सि योजनामा शिक्षा, अनि त्यसपछि बजेटमा शिक्षा, 15औं योजनामा शिक्षा, यसै गरी आर्थिक सर्वेक्षण यो 2078 को। अब यो हामीले डाटा हेर्ने भन्नुभएको छ, त्यो मैले भोलि पढाए पर्सि पढाउँछु ल। पानीको मात्रा नेपालको कुल क्षेत्रफलको त्यो 0.001 होइन, त्यो गलत भन्नुभएको छ पानीको मात्रा। ल आर्थिक सर्वेक्षण मैले पढाउँछु, 15औं योजना पढाउँछु, बजेटमा शिक्षा यो चाहिने मैले भोलि सिकाएका सिद्धान्त सिद्ध्याएपछि त्यो चाहिने पर्सि हेर्छु। पर्सि ए दमौली कहिले आउनुहुन्छ भन्नुभएको छ। म दमौली अब 8 गते आइपुग्छु है। 8 गते आउँछु म दमौली। 8 गते दमौली। ल अब कुनै पनि क्लास आफूलाई छुटे जस्तो लाग्छ भने त्यहाँ टपिक हेर्दै रेकर्डेड भिडियो हेर्ने है। कुनै पनि क्लासहरू मलाई छुट्यो भन्ने जस्तो लाग्यो भने ट्याक्क टपिक हेर्ने अनि त्यही टपिक अनुसारको रेकर्डेड भिडियो हेर्न पनि सकिन्छ। कुनै पनि क्लास आफूलाई छुटे जस्तो लाग्यो भने त्यो छुटेको ट्याक्क टपिक हेर्ने, टपिक अनुसारको क्लास लिने है। कुनै पनि क्लास छुट्यो भन्ने जस्तो लाग्यो भने ट्याक्क टपिक अनुसारको क्लास हेर्ने। धन्यवाद। मित्र सर जोडिनु भयो? छैन सर। ल मित्र सरलाई फलोअप गरिहाल ल। नेपालको इतिहास म सरलाई जोड्दै, यहीँ हुनुहुन्छ सर। नेपालको इतिहास मैले जोडिदिन्छु। नेपालको इतिहास ल कतिपय कुराहरू कक्षा छुटे जस्तो लाग्छ भने त्यहाँ रेकर्डेड भिडियो हेर्न पनि सकिन्छ है। नेपालको इतिहास भीम राणा जिज्ञासु सरको छ, त्यहाँ किन नहुने रेकर्डेड भिडियो। भीम राणा सरको छ नेपालको इतिहासको, त्यहाँ हेर्नुहोस् त। दुधी पटक छ त्यो। दुधीवटा क्लास छ नेपालको इतिहासको। नेपालको इतिहासको दुधीवटा छ।
ए ल ल मैले छोडेँ है त धन्यवाद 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 मित्र सर आइहाल्नुहुन्छ ल